सो हेलो एन्ड नमस्ते सबैलाई, चाहिँ बोय डक्टर इन्ड्राइड होइन। अनि आज चाहिँ इट्स द लकडाउनको नि धेरै दिन भइसक्यो एन्ड आम जस्ट गोइङ फर अ सर्ट राइड एट डाँडा है। बाटो त कुखा रहेछ बाटो त। एन्ड सो आज चाहिँ कति मलाई एक्ज्याक्टली थाहा छैन है। एन्ड टुडे आज चाहिँ म यत्तिकै उता माथि गाम्थो भन्ने डाँडा छ क्या, त्यहीँतिर गइरहेको छु विथ माई ब्रदर है। एन्ड अब एकछिन अब घरमा बसी वाक्क भइसक्यो क्या। सो लेट्स गो फर सर्ट राइड भनेर हिँडेको। होपफुली अब आजको चाहिँ टाइम रमाइलो होस्। एन्ड द वेदर इज टु ड्याम क्लियर, तर उतातिर चाहिँ पानी पर्ला जस्तो लागिरहेको छ है। अनि यस्तै हो टाइम भने। The time is like 3 o'clock right now. 3 बज्यो एन्ड वी आर इट द नर्मल स्पिड है, एभरेज स्पिडमा चलाइरहेको छौँ हामी 40 to 50 को। एन्ड we are going है। र हाम्रो घरबाट त्यो डाँडा पुग्न चाहिँ इट्स नट टु फार है, इट्स लाइक हाफ एन आवरको राइड होला। एन्ड हामी चाहिँ अहिले नारायणधाम पुग्न लाग्यो, सिधै गयो भने नारायणधाम पुग्छ। एन्ड वी आर गोइङ फ्रम हियर है, यताबाट भित्र हो। त्यहाँको बाटो चाहिँ लास्ट बगाल्छ क्या अहिले, त्यही भएर जानु लास्ट मन पर्छ क्या। इभन लकडाउनको बेला नि धेरैचोटि गयो होला। एन्ड आज चाहिँ भिडियो खिचेर गइदिउँ त भनेर है। यो चाहिँ सिधै रुद्रेश्वर भन्ने हुन्छ क्या आउने ठाउँमा। एन्ड त्यहाँबाट भित्र छिरेर डाइरेक्ट आउन मिल्छ। कसले कपडामा फालिदियो। सो हामी जान लागेको डाँडा चाहिँ उता साइडतिर डाँडा होला है, एक्ज्याक्टली मलाई पनि थाहा छैन त्यो डाँडा नोटिस गर्न। तर यही होला, यो अगाडिको डाँडा होला, यो डाँडा कटेर चाहिँ जाने होला है। अब हेरौँ। लेट्स सी। बाटो चाहिँ अलमोस्ट राम्रै छ है। लाइक यो पनि अब गिटी बाटो भयो नि, त्यस्तो बम्पी रोड छैन क्या। एन्ड इट्स फन टु राइड है। एन्ड रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ। यतातिर चाहिँ अब फर्स्टको लकडाउनको डे 1, डे 2, डे 3 तिर चाहिँ लास्ट राइड गर्थ्यो कि यता नचिने मान्छेहरू आउनै दिन्थेन थियो क्या, पुरै सिल थियो होइन। तर आजकल अब हुन्छ नि त, कति दिन चाहिँ अब बन्द गर्न सक्छ कि, लकडाउन थपै गर्छ तर केही उपाय निक्लेको छैन है। अब रेन्टहरू लिनेले लिइरहेछ, अब त्यो सरकारले लिँदैन भने नि अब कति, अब एटलिस्ट सबैलाई गाह्रो हुन्छ नि त ट्याक्सको। अब यो ट्याक्सको अहिले नयाँ के भइरहेको छ थाहा छैन है, त्यो काण्ड हो कि हो। अब त्यही भएर अब जे छ जस्तो छ खेर केही छैन होइन। एन्ड थ्याङ्क यू सो मच है सबैलाई। 400 क्रस भयो सब्सक्राइबर नि, एन्ड द्याट मिन्स अ लट फर मी। एन्ड अब हजुरको सपोर्टले गर्दा हो म यहाँसम्म पुगेँ है। इभन 400 मिन्स लाइक 400 के मेरो लागि चाहिँ त्यस्तो फिल भइरहेको छ क्या। एन्ड थ्याङ्क यू सो मच, एप्रिसिएट द्याट है फ्रम हार्डली। थ्याङ्क यू। नेभर एक्सपेक्टेड कि लाइक 280 थियो लकडाउनको अगाडि। एन्ड बढा जस्तो लाग्छ छैन। आई माइट गेस लाइक 100 जस्तो बढा, म्याक्सिमम् बढा भनेको। तर इट्स अलमोस्ट लाइक 120 है। एन्ड इभन सिङ्गल सब्सक्राइबर पनि मलाई इम्पोर्टेन्ट छ है मेरो लागि। सो प्लिज गाइज स्टे सेम है, प्लिज सपोर्ट, किप सपोर्टिङ है, डोन्ट हेट है, हेट चाहिँ नगरिदिनु होला कृपया प्लिज।
त्यस्तै बाटो लाएर यो बिचमा हो अब हामी आउनुलाई सो अब चाहिँ हामी तारेभिर आउनु लागेन तारेभिरको मेन अब हुन्छ नि स्पट हो कि त्यो स्पट चाहिँ त्यो सिधै हो त्यो मान्छे हिँड्छ नि त्यो सिधै हो भयो सो दिस इज तारेभिर है सो अब चाहिँ यही हो तारेभिर होइन एन्ड एज यु क्यान सी पछाडिपट्टि यु क्यान सी है माई ब्रदर एट द बिहाइन्ड दिस क्यामेरा है एन्ड दिस इज तारेभिर है यो तारेभिर र यहाँ स्पटहरू धेरै छ बबाल इभन इट्स फन्स टु कम हियर क्या FG25हरू सब यहाँनिर छ एन्ड दिस इज तारेभिर है भन्नुपर्दा दिस इज तारेभिर पछाडि हेर्नु है दिस इज द ग्राउन्ड है यहाँ तारेभिरमा चाहिँ धेरै जस्तो अब को हुन्छ नि त नि फ्रेन्ड्सहरू गेट टुगेदर गर्न कपल्सहरू फ्यामिली ड्राई पिकनिकहरू गर्न आएर हुन्छ लकडाउनको बेला एन्ड यता गयो भने भाइ ल केटाहरू त्यसरी आउँछ एन्ड आम वाकिङ टु द जङ्गल है यहाँ पछाडि जङ्गल छ र यहाँबाट अगाडि जानुहुन्न चिप्लिन्छ एज यु क्यान सी है साह्रै साल छ कि चिप्ल्यो भने सिधै मुनि खस्छ मुनि भने चाहिँ सिधै उता मुनि सो कस्तो लाग्यो अङ्कित यहाँ आएर दामी तर गर्मी चाहिँ अति गर्मी छ अघिको ठाउँ मुनि चिसो थियो सो हाम्रो लास्ट पढ यति नै हो एन्ड होप यु गाइज इन्जोय अ लट होइन अब नयाँ नयाँ भिडियो अब यतिकै निकाल्न नि टाइम लाग्छ किनभने लकडाउनको कारणले गर्दा र जतिसम्म सक्छु त्यतिसम्म ट्राई गरिरहेको छु होइन एन्ड होपफुल्ली लेट्स सी है सो होप यु गाइज इन्जोय अ लट होइन हिट लाइक सब्सक्राइब एन्ड डोन्ट फरगेट टु प्रेस द्याट बेल आइकन होइन सो अन्टिल नेक्स्ट टाइम पिस है स्टे सेफ स्टे होम COVID-19 peace out guys